विगत आठ वर्ष गत आठ वर्ष पहिलेको फोटो पारिवारिक खालको फोटोलाई राखेर हो जस्तो अहिलेसँगै खाएको जस्तो जो देखाएको छ मेरो त्यसमा आपत्ति पनि छ सार्वजनिक रूपले पनि बोलेको छु र म आम जनसमुदायसँग शुभचिन्तकहरूमा पक्का पनि भावनात्मक चोट पुगेको छ नेताहरू पनि यसरी चाहिँ भेटिक मान्छेसँग सङ्गत गर्दा रहेछन् भन्ने कुरा म माफी चाहन्छु र आगामी दिनमा हामी कोही पनि नेतृत्व अब खुला समाज छ मिडिया छ सबै छ यो राम्रो छ सुसूचित हुन र आगामी दिनमा चाहिँ हामी अलिकति सार्वजनिक जीवनमा त हामी सक्दैनौँ तर प्राइभेट जीवनहरूमा कमसेकम कस्ता मान्छेसँग गर्ने कस्ता मान्छेसँग नगर्ने भन्ने कुरो एउटा राम्रो शिक्षा दिएको छ र म यो मिडिया मार्फत नै के भन्न चाहन्छु भने मेरो बारेमा पनि त्यसरी ठोस रूपले त उठेको छैन तर हो जस्तो गरेर जो प्रचार गएको छ म भन्दैछु प्रचार भएको छ त्यो कुरोमा कुन निकायले छानबिन गर्ने हो राज्यको कुन निकायले मेरो माथि छानबिन गरोस् म त्यो छानबिनको लागि तयार छु र के सजाय भोग्ने म दोषी ठहरेँ भने म त्यसको लागि तयार छु त्यसैले त्यो कुनै राजनीतिक चरित्र हत्या गर्ने व्यक्तिगत चरित्र हत्या गर्ने भन्दा पनि तथ्यमा पुगेर राज्यको कुनै निकाय यदि अहिलेका हाम्रो अपराध अनुसन्धान गर्ने निकायहरूप्रति विश्वास छ त्यसैले गरोस् होइन संसदीय खालको कुनै समिति योभन्दा प्रभावकारी हुन्छ त्यो गठन हो म त्यहाँ उभिन तयार होइन त्योभन्दा अझ विश्वासिलो न्यायिक समिति न्यायिक आयोग कुनै बन्छ भने त्यसको लागि पनि म तयार छु र त्यसरी छानबिन होस् यसरी चाहिँ हो जस्तो गरेर चरित्र हत्या गर्ने जस्तो भ्रम दिने जस्तो कसैबाट नहोस् म चाहिँ सबैसँग अनुरोध पनि गर्न चाहन्छु यो विभिन्न प्रकरणहरू चाहे नक्कली भुटानी शरणार्थी प्रकरण चाहे त्यो चाहिँ ललिता निवास चाहे अहिले सुन काण्डको प्रकरण होस् यो सरकारको नेतृत्व गरिरहेको माओवादी पार्टीले नेपाली कङ्ग्रेस पार्टी अरू विपक्षी एमाले पार्टीका नेता कार्यकर्ता अथवा चाहिँ माननीय मात्रै फसाउने काम गर्यो आफ्ना माननीय र नेता कार्यकर्तालाई त सदा सर्वदा जोगाउने भयो महारा प्रकरणले पनि यसलाई गतिलो उदाहरण दिइरहेको छ स्पष्टीकरण सोधपुछ हुनु पर्दैन आफ्नो पार्टी कार्यकर्ताबीच नेताबीच यो प्रश्न उठिरहँदा होइन यसमा प्रत्यक्ष संलग्नता छ भन्ने कसैले त्यसमा चाहिँ लाभ लिएको छ भने कुनै पनि केसमा यो भ्रष्टाचार केस होला तस्करीका केस होला या अरू कुनै केसमा छ भने त्यो नेता त्यो माओवादीको नेता या अरू नेता भनेर छोडिनु हुँदैन छोड्नु हुँदैन त्यो भइरहेको छैन थाहा छैन त्यसो भएको छैन हुनु हुँदैन र म प्रष्ट साथ भन्छु कि त्यो चाहिँ आज प्रधानमन्त्रीले मैले पार्टीको सचिवालय के कार्यालय बैठकमा उठाएँ यस्तो कुरो चाहिँ छानबिनुहोस् कुन निकायले हो छानबिन म तयार छु अरू पनि तयार हुनुपर्छ भन्दा उहाँले प्रष्ट साथ भन्नुभयो यो अभियान हो यसमा रोकिँदैन पार्टीभित्र या पार्टी बाहिर कसैलाई लक्षित गरेर गरिएको होइन कोहीप्रति यदि संलग्नता देखिन्छ भने कसैलाई छानबिन गर्न हामी बाँकी राख्दैनौँ पार्टीभित्रको होस् या बाहिरको भन्नुभएको छ यो एकदम स्वागत योग्य कुरो छ कोही ठुलो नेता कोही सानो नेता कोही आफ्नो कोही टाढाको कार्यकर्ता माथि प्रश्न उठेको हप्ता दस दिन पन्ध्र दिन महिना पुग्न लागिसक्यो एकचोटि स्पष्टीकरण आएको छैन यदि सुध्रिन चाहिन्छ भने त आफूबाटै सुरु गर्नुपर्छ त्यही मैले मेरो आफ्नो कुरा भन्न सक्छु म अरूको भन्न सक्दैन मैले भन्ने मेरो पार्टीको भन्ने कुरा के भने कोही पनि नेता या कोही हाम्रो कार्यकर्ता हुनसक्छ मेरो परिवारकै कोही सदस्य पऱ्यो भने त म परेको त हुँदैन नि त्यो त उसले कुनै केसमा पर्छ भने ऊ व्यक्तिगत जिम्मेवार हुनुपर्छ र म पर्छु भने म व्यक्तिगत जिम्मेवार हुनुपर्छ मेरो पार्टी होइन त्यसै कोही नेता हुन्छ भने पार्टीले त्यो जिम्मा लिनु हुँदैन व्यक्तिले आफूले फेस गर्ने आफूले गरेका चाहिँ कर्मको त्यस अर्थमा कोही मान्छे पार्टीभित्र या बाहिर कसैप्रति लक्षित यो अभियान होइन भनेर प्रधानमन्त्रीले भन्नुभएको छ त्यस अर्थमा बाहिरको कोही भयो त्यसै लान्छित गर्ने हुनुभयो तर व्यवहारिक रूपमा त्यो देखिएन होइन व्यवहारिक छानबिन समेत यत्रो चर्चा भयो तर छानबिन समेत भएको कुनै केसमा देखिएन नि हेर्नुहोस् त होइन होइन अहिले जसरी प्रतिपक्षले त भनिरहेको छ आफूलाई जोगाउने प्रतिपक्ष र अरू दललाई फसाउने त्यसो छैन त्यो होइन सत्तारूढ पार्टी त कङ्ग्रेस पनि होइन आफूलाई जोगाउने खेल खेलिरहेको छैन त्यसो हो भने कुन समिति बनाउने त त्यसो है संसदीय समिति राम्रो हुन्छ त्यो बनाऊ न्यायिक समिति हुन्छ राम्रो त्यही बनाऊ या स्वतन्त्र रूपले जो चाहिँ हाम्रो राज्यका निकायहरूप्रति विश्वास छ भने अपराध अनुसन्धान गर्ने निकायहरू छ नि त्यसले गरोस् गरिरहेको छ भन्ने छ विगतका पनि अहिलेका त्योभन्दा अरू कोही छ भने त्यो गर्न
दिनुपर्छ त्यसलाई तयार म तयार छु हाम्रो पार्टी तयार छ प्रधानमन्त्री त्यो तयार भएको कुरा म स्पष्ट गर्न चाहन्छु मुख्य तस्कर यतिका दिन भयो हेर्नुस् त हप्ता दिन बितेर पनि यतिका दिन आइसक्यो अब दुई हप्ता हुने बेला भइसक्यो एउटा सामान्य मान्छेलाई हिरासतमा राखेको छ सामान्य होइन भरिया चाहिँ मैले सुने अनुसार भाइ तपाईहरुले पनि दिनदिनै लेखिराख्नु छ कहिले कुन भेटियो कुन कनेक्सन पुग्यो कहाँ कुन चाहिँ नेक्सेसमा पुग्यो भन्नु भएको छ अपराध अनुसन्धान त्यति सजिलो विषय होइन यो कयौँ वर्षपछि अपराधहरू पत्ता लाग्ने गरेको छ तपाईँहरूले नै के अरे रिपोर्टिङ गरेको एउटा काठमाडौँकै हत्या 13 वर्ष लाग्यो भने कयौँ कुरा चाहिँ धैर्यतापूर्वक तथ्यमा पुग्नुपर्छ पुगोस् तर मेरो भनाइ मेरो पार्टी भनाइ के हो भने जो मान्छे हो त्यसमा पुगोस् र जो मान्छे कहाँ पुगे पनि व्यक्तिगत रूपले ऊ जिम्मेवार हुनुपर्छ पार्टी भनेर नेता भनेर परिवारको सदस्य कोही भनेर कसैले छुट पाउनु हुँदैन कानुन सबैको लागि बराबर हो मेरो लागि होस् या अरू कसैको लागि यसमा राजनीतिक आरोप प्रत्यारोप नगरौँ यदि प्रतिपक्षी दल भनेकै कारणले सदस्य कसैलाई व्यक्तिगत त्यसमा त्यो पनि ल्याउनुहोस् यो माथि यसरी भयो भनेर त्यसै एउटा चाहिँ लमसममा कि हामीमाथि लक्षित भन्ने कसैले ठानिनु हुँदैन राज्यका कोही निकायले विपक्षी दलमाथि मात्रै गरेको रहेछ भने त्यो राज्य कोही निकाय त्यसै पूर्वाग्रही पाउँदैन भोलि त्यो निकायले फेरि आज सत्तामा रहेकाहरूको पनि छानबिन गर्नुपर्छ यदि त्यसै पूर्वाग्रही भयो भने त्यसले प्रतिशोधी राज्य हुन्छ हामी थुप्रै छिमेकी देशहरूमा देख्छौँ एकले अर्कोलाई प्रतिशोध जो बोलियो हो उसले अर्कोलाई जेल हालेको छ यस्तो खालको राजनीति हामीले चाहेको होइन हामीले एउटा शुद्ध समाज शुद्धिकरण गर्न यो अभियान हो प्रधानमन्त्रीले भन्नुभएको छ त्यसलाई सबैले सहयोग गरौँ कोही आत्तिनु पनि पर्दैन कोही म ढुक्कैले अहिले मेरो पार्टी सरकार छ भनेर ढुक्कै बस्नु पनि कसैलाई दिनु हुँदैन जो छ व्यक्ति आफै जिम्मेवार हुनुपर्छ सरकार असली रूपमा छानबिनमा थियो भने त्यो चाहिँ 16 खुट्टेको गोदामसम्म पुग्नको लागि एक हप्ता किन लाग्यो किनभने ब्रेक सुबाट सुन निकालेर रिप्याक गरिसकेपछि हाम्रो प्रशासन त्यहाँ पुगेको छ छानबिन गर्नको लागि अब त्यसमा त फेरि मैले जवाफ त दिन सक्दैन किनभने अनुसन्धान गर्ने प्रक्रिया छ समय निकायसँग लिनुहोस् म आफै त किन त्यहाँ छैन मैले सबै जान्ने कुरो पनि भएन होइन होइन गृहमन्त्रीसँग या प्रधानमन्त्रीले चाहिँ भन्न सक्ने विषय हो मैले फेरि त्यहाँ अनावश्यक त्यहाँ हस्तक्षेप गर्ने जिज्ञासा भनेपछि ल फलनाले चासो लियो फलना पार्टीको नेताले हस्तक्षेप गरे भन्ने हुन्छ त्यसैले प्रोफेसनल निकायहरूले जो चाहिँ व्यावसायिक निकाय छन् त्यसले अपराधको अनुसन्धान गर्छ व्यवसाय कसैतिर नलाग्यो म त्यसमा लागिरहेका साथीलाई पनि अनुरोध गर्छु राज्य सबैको हो राज्यले न्यायोचित ढङ्गले काम गर्नुपर्छ अहिले सत्तामा को छ भनेर हेऱ्यो भने भोलि तपाईँहरू अप्ठ्यारो पर्छ एउटा प्रश्न मेरो जस्तो तपाईँहरूको पार्टीभित्र अब केन्द्रीय कमिटीको बैठक बस्दैछ त्यो पनि लाइभ गर्ने भनेर अब काङ्ग्रेसकै सिको गर्दै हुनुहुन्छ तपाईँहरूले होइन काङ्ग्रेसले सिकायो नि त सबैलाई राम्रो कुरा सिक्नु पनि पर्छ फेरि जहिले गरे पनि र अब यही बिचमा तपाईँहरू दुईजना उपमहासचिव जो हिजोसम्म मनमा तुस पालेर एकअर्काप्रति चाहिँ भित्रभित्र वैमनस्यता पालेर बाहिर चाहिँ राम्रै मिले जस्तो गर्ने तर भित्र त त्यो थियो नि मैले तपाईँहरूको जनार्दन शर्मा र तपाईँहरूको बिचमा तर अहिले चाहिँ मिल्नु भयो अरे भन्ने कुरा आयो आखिर कहाँनिर अन्डरस्ट्यान्डिङ भयो तपाईँ दुईजना होइन यो चाहिँ अहिले सन्दर्भ त त्यति मिल्दैन तर हाम्रो पार्टी केन्द्रीय समिति हामी सबै नेता मिलेर अध्यक्षदेखि हामी सबै पदाधिकारी केन्द्रीय समिति मिलेर सरकारलाई सफल बनाउने भ्रष्टाचार र तस्करीका विरुद्धको अभियानलाई सफल बनाउने जनतालाई युवाहरूलाई खास देशभित्र भविष्य छ हुन्छ गर्न सकिन्छ भन्ने एउटा आशा जगाउने गरी काम हुन्छ त्यसको लागि पार्टी केन्द्रले चाहिँ प्रयत्न गर्छ त्यसरी हामी बैठकलाई सफल बनाउँछौँ हामी पार्टी आन्तरिक कुरा आन्तरिक कुरो चाहिँ नेत्र विक्रमचन्द विप्लव महासचिव बन्ने स्थिति आएपछि अथवा चाहिँ महासचिव प्रचण्डले बनाउने स्थिति आइसके पछाडि दुईजना नेताहरू गठजोड गर्नुभयो दुईजना नेताहरू अङ्कमाल गरेर हिँड्नुभयो भन्ने छ नि त्यसो गर्दा त फेरि हामीले मिडियाका साथीहरूसँग यसो आरोप लाउनुहुन्छ हिजो हामीलाई हिजो मिल्न दिनु भएन भन्नुपर्छ आज मिल्दा फेरि फुटाउनु खोज्नु भएको छ भन्नुपर्छ अथवा हामी दुईजना मिल्यौँ भनेका कारण यिनी मिलेर मजबुत हुन लाग्यो भनेर हामीलाई विभिन्न आरोप लगाइयो मिडियामा भन्नुपर्ने हुन्छ त्यसो होइन कि अहिले हामी पार्टीका नेताहरू मिलेका छौँ सरकारलाई सहयोग गरिरहेका छौँ प्रधानमन्त्रीलाई सहयोग गर्छौँ हामी दुईजना नेता पनि मिलेका छौँ अरू नेता पनि जसरी मिडियामा आएको जस्तो हाम्रो त्यस्तो चाहिँ मतभेद पनि हिजो थिएन आज फेरि चाहिँ हामी मिलेर कसैलाई घेराबन्दी या दबाब भन्ने गरिन्छ नि त्यस्तो केही गर्न खोजेको होइन प्रचण्डका कमी कमजोरीहरूका विषयमा चाहिँ केन्द्रीय कमिटीमा आवाज उठ्न सक्ला के माओवादीहरूसँग त हिम्मत छ अब अहिले कमरेड प्रचण्ड देशको नेतृत्व गरिराख्नु भएको छ सरकार सफलतापूर्वक अगाडि बढिरहेको छ राम्रो काम गर्दैछ त्यसमा प्रशंसा नै पाउँछ त्यसै गरी अहिले अध्यक्ष वरिष्ठ उपाध्यक्ष सरकारमा जाँदा हाम्रो सङ्गठन के लथालिङ्ग भएको छ पार्टी त्यति राम्रो चलाएको छैन त्यसबारेमा अवश्य कुरा उठ्छ हामीले पनि उठाएका छौँ त्यसभन्दा पर गएर हामी व्यक्तिगत कुरामा आक्षेप या एकअर्कालाई कमजोर पार्ने खालको गर्दैनौँ किनभने अहिले देशका युवाहरूले
आशा जगाउनु नेता चाहिएको छ, आशा जगाउने पार्टी चाहिएको छ, अहिलेकति अहिले आशा बाँध्नुपर्ने, आशामुखी बनाउनुपर्ने, सबै अहिले सहल गर्न नसकौँला तर भविष्य सही भविष्य बनाउन सकिन्छ, देश हाम्रो देशले पनि केही गर्न सक्छ भन्ने खालको आशा जगाउने खालको हाम्रो बैठक हुन्छ, म त्यही रूपले हाम्रो कोसिस हुन्छ। धन्यवाद।